यदि आफ्नो शरीरमाथि विजय पाउन सक्यौँ र आफ्नो मनमाथि विजय पाउन सक्यौँ भने संसारमा अरू सबै चिज सामान्य जस्तो लाग्न थाल्छ। शरीरमाथि कन्ट्रोल गरिदिनुहोस्, कुनै पनि किसिमका शारीरिक रोगले तपाईँलाई आक्रमण गर्न पाउँदैन। र मनमाथि नियन्त्रण गरिदिनुहोस्, कसैले दिएका अत्याधिक खुसीले पनि तपाईँलाई कुनै असर गर्दैन, कसैले दिएका अत्याधिक पीडाले पनि तपाईँलाई असर गर्दैन। त मित्र, यो योगसँग जोडिएपछिको अद्भुत कला हो। यो योगसँग जोडिएपछिको अद्भुत विज्ञान पनि हो। यो चाहे आफ्नो आर्थिक अवस्था होस् या शारीरिक अवस्था होस् या मानसिक अवस्था होस्, कुनै पनि अवस्थालाई परिवर्तन गर्न चाहनुहुन्छ भने यहाँलाई म के अनुरोध गर्छु, सबैभन्दा गाह्रो काम पहिला गर्नु होला। जसले सुरुमा गाह्रो काम रोज्छ उसले अन्ततः सुख पाउँछ। यसले पेटको मांसपेशीलाई पनि कन्ट्रोल गर्छ, ग्यास्ट्रिकलाई पनि कन्ट्रोल गरेर आउँछ, यसले सुगरलाई पनि कन्ट्रोल गरेर आउँछ। फोर्स दिँदै यसले तपाईँको कन्स्टिपेसनका प्रब्लमहरू, यसले निद्रा नलाग्ने प्रब्लमहरू, जीवनजीले चाहिँ अब सिकाउँदाखेरि खालि सास तानौँ सास छोडौँ, सास तानौँ सास छोडौँ भन्नुहुन्छ, के हो यो भने जस्तो लाग्ला। श्वास ब्रेनसँग कनेक्सन हुन्छ, श्वास तपाईँको फोक्सोसँग र अन्य सेलहरूमा जोडिन्छ। र मैले फेरि पनि भन्छु यहाँलाई, श्वासले तपाईँको शरीरमा भएको ग्लुकोजलाई इनर्जीमा परिवर्तन गरिदिन्छ, ऊर्जामा परिवर्तन गरिदिन्छ। महिलाहरूको लागि अत्यन्तै फाइदाजनक छ यो आसन। यहाँको प्राण शक्तिलाई मजबुत गराउनको लागि प्राणायाम गरिन्छ। गहिरो श्वास प्राणायाम श्वाससँग गरिने क्रिया हो। श्वास तानेर, श्वास छोडेर र श्वास रोकेर। स्वस्थ नेपाली, सक्षम नेपाली, यानी कि नेपाल स्वस्थ छ, नेपालीको तन स्वस्थ छ, नेपालीको मन स्वस्थ छ, नेपालीको मस्तिष्क स्वस्थ छ। हरेक काम गर्नको लागि नेपाली सक्षम छन्, शरीरमा ऊर्जा छ। हरेक काम गर्नको लागि नेपाली सक्षम छन् किनकि बुद्धि छ। हरेक काम नेपाली सक्षम छन् गर्न किनकि त्योसँग चेतना छ, त्यसको ज्ञान छ। त्यसकारणले गर्दा शरीरलाई स्वस्थ राखौँ, आफूले गर्ने कर्मको ज्ञान राखौँ। ज्ञान पनि छ र शक्ति पनि छ। हुफ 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 हुफ। नमस्कार, शुभ बिहानी, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण जो यतिखेर प्राइम एचडी टेलिभिजनको स्क्रिनमा हामीलाई हेरिरहनु भएको छ। योग कार्यक्रम आउँछ अनि योग गर्छु भनेर हामीलाई कुरेर बसिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ, न्यानो नमस्कार छ। कार्यक्रमको साथमा उपस्थित भइसकेका छौँ आज पनि म सिमोन नेउपाने र मलाई साथ दिँदै हुनुहुन्छ योग मोडल निशा श्रेष्ठजीले। मित्र, हामी निरन्तर रूपमा यहाँहरूसँग योग, ध्यान र प्राणायाममा जोडिएका छौँ। निरन्तर रूपमा हाम्रो शारीरिक अवस्थामा, हाम्रो मानसिक अवस्थामा परिवर्तन पाइरहेका छौँ। निरन्तर रूपमा हाम्रो दैनिकीलाई सहज बनाउँदै गइरहेका छौँ। निरन्तर रूपमा हामी आफ्नो स्वास्थ्यलाई अझ राम्रो बनाउँदै गइरहेका छौँ। यदि मित्र योग गर्दै गर्दा प्रत्येक दिन तपाईँको शरीरको अवस्थामा, मनको अवस्थामा, यहाँको मस्तिष्कको अवस्थामा परिवर्तन महसुस गर्नु भएन भने कता कता गरेको मिलिरहेछ छैन या जानेर गरिरहेछ छैन भन्ने बुझ्नु पर्दछ। त मित्र, पसिना आउन पर्छ, शरीर दुख्नु पर्छ, गल्नु पर्छ, तताउँछौँ शरीरलाई, तपाउँछौँ शरीरलाई, अनि मात्र यसले फल दिन्छ। सजिलो छैन मित्र, सजिलो छैन, पक्कै पनि छैन। अझ आफ्नो शरीरलाई नियन्त्रण गर्न, दुनियाँलाई नियन्त्रण गर्न सजिलो होला बरु, समाजलाई, परिवारलाई। तर गाह्रो भनेको आफ्नै शरीर र आफ्नै मनलाई नियन्त्रण गर्नु सबैभन्दा चुनौतीको कुरा हो। यदि आफ्नो शरीरमाथि विजय पाउन सक्यौँ र आफ्नो मनमाथि विजय पाउन सक्यौँ भने संसारमा अरू सबै चिज
सामान्य जस्तो लाग्न थाल्छ। जब उमेर बढ्दै जान्छ, मन चञ्चल हुँदै जान्छ, न मन नियन्त्रणमा रहन्छ न शरीर नियन्त्रणमा रहन्छ। र मन र शरीरलाई नियन्त्रणमा राख्न सक्नु सम्पूर्ण शारीरिक र मानसिक रोगलाई कन्ट्रोल गर्ने सबैभन्दा ठुलो मेरुदण्ड पनि हो। याद राख्नुहोस् यो कुरा, शरीरमाथि कन्ट्रोल गरिदिनुहोस्, कुनै पनि किसिमका शारीरिक रोगले तपाईँलाई आक्रमण गर्न पाउँदैन। र मनमाथि नियन्त्रण गरिदिनुहोस्। कसैले पीडा दिए त के, कसैले दिएका अत्याधिक खुसीले पनि तपाईँलाई कुनै असर गर्दैन, कसैले दिएका अत्याधिक पीडाले पनि तपाईँलाई असर गर्दैन, कसैले दिएका अत्याधिक तनावले पनि तपाईँलाई असर गर्दैन, कसैले दिएका अत्याधिक टर्चरले तपाईँलाई असर गर्दैन। बस जस्तो आउँछ त्यस्तै जान्छ, जस्तो आउँछ त्यस्तै जान्छ, जस्तो टेन्सन आउँछ त्यस्तै जान्छ, जस्तो तनाव आउँछ त्यस्तै जान्छ। त मित्र, यो योगसँग जोडिएपछिको अद्भुत कला हो। यो योगसँग जोडिएपछिको अद्भुत विज्ञान पनि हो। यो त्यसैले नियमित रूपमा योग मेडिटेसनसँग जोडिनुहोस्, यो एउटा विज्ञानसँग जोडिनुहोस्। जीवनका हरेक प्रब्लम जसले तपाईँको प्रगतिमा बाधा बनिरहेको छ, त्यो प्रगतिमा बाधा बन्ने तत्त्वलाई टक्क निकालेर फाल्नेछौँ। त मित्र, आउनुहोस् आजको पनि साधना सुरु गरौँ। सबभन्दा पहिला सहज रूपमा बसौँ, म्याटलाई सहज रूपमा ओछ्याएर म्याटमाथि बसौँ। घरका झ्यालहरू सट्ट खोलिदिउँ ताकि फ्रेस अक्सिजन तपाईँको कोठासम्म प्रवेश गर्न सकोस्। अक्सिजन चाहिँ नियमित रूपमा लिनु होला मित्र। अक्सिजन पुगेन यदि कोठा गुम्सियो भने तपाईँलाई रिङ्गटा लाग्ने, चाँडै थकाइ लाग्ने, अनि हाई आउँछ नि हामीलाई। हाई आउनुको कारण, अल्छी लाग्नुको कारण पनि अक्सिजनको कमी नै मित्र। ब्रेन जब स्लो भइदिन्छ अनि हामीलाई हाई आउन थाल्छ, अल्छी लाग्न थाल्छ। ब्रेनलाई एक्टिभ बनाउनको लागि नियमित रूपमा पानी पिउने र अक्सिजन प्रशस्त रूपमा लिने, खुल्ला हावा प्रशस्त रूपमा लिने। त मित्र, हातलाई फेरि पनि याद मुद्रामा, आँखालाई बिल्कुल बन्द राखौँ र हामीलाई हुबहु पछ्याउनु होला। र मैले यहाँलाई फेरि पनि भन्छु, यहाँलाई कुनै जिज्ञासा छ भने यो कार्यक्रम तपाईँ पेजमा हेर्दै हुनुहुन्छ र प्राइम टाइम्स एचडीको पेजबाट यो कार्यक्रमलाई हेर्दै गर्दा तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा लेखिदिनु होला। त्यो जिज्ञासाको हामी उत्तर अर्को एपिसोडमा दिन्छौँ। र कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। गहिरो श्वास तानौँ। ओमका 3वटा स्वर अ, उ, म, तीनैवटा उच्चारण गर्दा पालै पालो छातीमा अले छातीमा कम्पन गराउँछ, उले घाँटीमा कम्पन गराउँछ र मले मस्तिष्कमा कम्पन गराउँछ। 3 कम्पन र 3 स्वरको वैज्ञानिक विश्लेषणहरू हामी गर्दै जाउँला। शरीरलाई स्वस्थ राख्न, मनलाई आनन्द राख्न, मस्तिष्कलाई सक्रिय र मस्तिष्कलाई क्षमतावान बनाउनको लागि। हरेक दुःखको सोल्युसन र स्फूर्तिको जरो ओम हो। गहिरो श्वास तानेर श्वास छोड्दै ओम गर्न सक्छौँ। श्वास तानौँ। फेरि गहिरो श्वास। फेरि गहिरो तानौँ। श्वास छोड्दै गहिरो श्वास तानौँ। श्वास छोड्दै बिस्तारै आँखा खोलौँ। मित्र, ओम पनि हामीले गरिसक्यौँ। अब हामी सूक्ष्म व्यायाममा जान्छौँ। बिस्तारै उठौँ सूक्ष्म व्यायामको लागि। अब आज उठेर केही
प्रमुख सूक्ष्म व्यायामहरू गर्छौँ। त मित्र सजिलो छैन, मैले सुरुमै भने यदि आफूलाई परिवर्तन गर्न चाहनुहुन्छ भने चाहे आफ्नो आर्थिक अवस्था होस् या शारीरिक अवस्था होस् या मानसिक अवस्था होस्, कुनै पनि अवस्थालाई परिवर्तन गर्न चाहनुहुन्छ भने यहाँलाई म के अनुरोध गर्छु, सबैभन्दा गाह्रो काम पहिला गर्नु होला। एउटा कथाबाट सुरु गर्छु आजको एपिसोड मित्र। एकजना मान्छेलाई, अब हामी खुट्टा चलाउँदै एकजना मान्छेलाई, एकजना कैदीलाई समातियो र उसलाई सोधियो, 3 मध्ये 1 सजाय तिमीले पाउँछौ, आफ्नो सजाय आफै रोजा। 3 मध्ये एउटा सजाय तिमीले पाउँछौ, आफ्नो सजाय आफै रोजा। 3वटा अप्सन दियो उसलाई कि 1 किलो प्याज खाने, कि भने 100 कोर्रा खाने, कि भने 1 करोड रुपियाँ जरिमाना तिर्ने। चलाउँदै जाउँ खुट्टालाई, अब कम्मरलाई। अनि उसले यसो सोच्यो, ओहो सबभन्दा सजिलो त प्याजै खाना, 1 करोड, ओहो 1 करोड नतिर्ने, घुमाउँदै जाउँ। अनि सोच्छौ 100 कोर्रा, ओहो 100 कोर्रा पनि नखाने, घुमाउँदै जाउँ। प्याजै खाउँ बरु 1 किलो। अनि हुन्छ म मेरो सजाय प्याज खाने, ल प्याज खान्छु 1 किलो। 1 किलो प्याज ल्याएर दियो, 1 किलो प्याजमा 25-30 वटा प्याज चढ्छ। एउटा प्याज खायो, सजिलै खायो। 2टा प्याज खायो, अलिक गाह्रो पोल्न थाल्यो। अब अपोजिट घुमाउँ, 3टा प्याज खायो, मुस्किलले गाह्रो भयो, प्याजले पोल्न थाल्यो। 4वटा प्याज खाएको, ओहो सक्दिन। 5वटा प्याज त खानै सकेन, यति पोल्यो उसलाई। ओहो प्याज खान सकिएन, बरु 100 कोर्रा खान, यो खान सक्दिन म। दायाँ बायाँ, बरु 100 कोर्रा। त्यसपछि 100 कोर्रा, 1 कोर्रा थापो, 2 अलि गाह्रो भयो, 3 अलि गाह्रो भयो, 4 5 कोर्रा जब लाग्यो, भयो बरु 1 करोड पैसा तिर्छु। 1 करोड पनि गयो, कोर्रा पनि खायो, प्याज पनि खायो। त मित्र सुरुमै गाह्रो काम रोज्दिएको भए, अब अगाडि पछाडि सुरुमै गाह्रो काम रोजेको भए, जसले सुरुमा सजिलो काम रोज्छ उसले अन्ततः दुःख पाउँछ। जसले सुरुमा गाह्रो काम रोज्छ उसले अन्ततः सुख पाउँछ। त मित्र सुरुमा रोज्ने गाह्रै काम हो। यदि सुरुमा सुखको जिन्दगी बाँच्नु भयो, सुरुमा सजिलो जिन्दगी बाँच्नु भयो भने पछिको जिन्दगी दुःख हुन्छ, पछिको जिन्दगी गाह्रो हुन्छ। त सुरुमा गाह्रो जिन्दगी रोज्नु भयो, पीडाको जिन्दगी रोज्नु भयो भने पछिको जिन्दगी सुख हुन्छ, आनन्दमय हुन्छ। अब हात, त सुरुमा गाह्रो रोजौँ, गाह्रोसँग योग गरौँ, शरीरलाई दुःख दिउँ, शरीरलाई तताउँ, शरीरलाई गाह्रो पारौँ, ताकि यो शरीरले पछि सुख दियोस्, स्वास्थ्य नबिग्रियोस्, शान्ति नबिग्रियोस्, समृद्धि नबिग्रियोस्। अब तलमाथि देब्रे हातलाई तान्दै तल माथि, तल माथि, तल माथि, श्वास तान्दै गहिरो श्वास तान्दै तल, श्वास छोड्दै माथि। अब अर्को हात, श्वास तान्दै तल, श्वास तान्दै माथि, तल माथि, तल माथि, तल माथि, तल माथि। चेन्ज। त मित्र जिन्दगीलाई सहज बनाउन चाहनुहुन्छ भने यहाँसँग प्रशस्त अप्सन छ। जसरी 3वटा अप्सन थियो त्यो कैदीसँग, 1 किलो प्याज खाने कि 100 कोर्रा खाने या 1 करोड जरिमाना तिर्ने। सहज काम जब सुरुमा रोजिन्छ, सजिलो काम, यसले अन्ततः तपाईँलाई साह्रै गाह्रो बनाउँछ। सहज रूपमा अप्सन छान्नु भनेको यो जिन्दगीबाट भाग्नु। अब राउन्ड कुमलाई राउन्ड घुमाइदिउँ। यो समस्याबाट कहिल्यै पनि जीवनलाई सफल बनाउन चाहनुहुन्छ भने समस्याबाट नभाग्नुस् मित्र, यसमा सहभागी हुनुहोस्। सहभागी भएर यसलाई सामना गर्दै अगाडि बढौँ। गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै। अपोजिट साइड।
राउन्ड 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 घुमाइदिउँ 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 गोलो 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 रिल्याक्स हातलाई छोडौँ अब गर्दनलाई दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ अब तल माथि गरौँ तल पुरै तन्काएर तल पुरै तन्काइदिउँ माथि पुरै तन्काइदिउँ तल पुरा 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 तन्काइदिउँ माथि पुरा तन्काइदिउँ तल पुरा तन्काइदिउँ माथि अब एकछिन वार्मअप गराउँ शरीरलाई हिँड्दै जाउँ दगुर्दै जाउँ रफ्तार बढाउँदै जाउँ शरीरलाई मजाले तताउँ भित्र टेम्परेचर शरीरको बढ्दै जान्छ अगाडि पछाडि मुभमेन्ट गर्न सक्नुहुन्छ अगाडि पछाडि मुभमेन्ट गर्न सक्नुहुन्छ शरीरलाई तताउनको लागि हामीले त यहाँलाई देखाइरहेको यो कार्यक्रम तपाईको लागि डेमोन्स्ट्रेसनको कार्यक्रम हुन्छ मित्र यतिले मात्र पुग्दैन यो क्रियालाई तपाईले डबल गर्नुपर्छ मित्र डबल किनकि हामीसँग जम्मा 1 घण्टाको समय छ 1 घण्टामा तपाईलाई सूक्ष्म व्यायाम योग ध्यान प्राणायाम सबै हामीले गराइरहेका छौं अब चेन्ज गरौँ अब चेन्ज खुट्टालाई हातलाई क्रस गरिदिउँ क्रस गर्दै जाउँ यसलाई यहाँले डबल गर्नुस् घरमा 1 राउन्ड हामीसँगै र 1 राउन्ड आफै 1 राउन्ड हामीसँगै 1 राउन्ड आफै गर्दै जाउँ गर्दै जाउँ अब चेन्ज गरौँ यसलाई दायाँ क्रस सीधा बायाँ क्रस सीधा दायाँ क्रस सीधा बायाँ क्रस सीधा अब अगाडि पछाडि गर्छौं गहिरो श्वास तान्दै श्वास छोड्दै अगाडि भुइँछौं त्यसै भएर पछाडि तन्काइदिउँ पुरै फेरि सिधा फेरि अगाडि भुइँ छोइदिउँ सिधा पछाडि अब अलिकति यहाँलाई आज थोरै व्यायाम गराउँछु अलिकति अझै शरीरलाई तताउनको लागि श्वासले धक्का दिँदै टाउकोको फोर्स भुइँतिर पुरै श्वासले फोर्स दिँदै टाउकोको फोर्स भुइँतिर लगाइदिउँ र यो भाग एकदम बढी तन्किन्छ गर्दनको भाग तन्किन्छ र यसले तपाईलाई अझ बढी झुक्नको लागि सहज बनाउँछ गर्दै जाउँ गर्दै जाउँ सारै राम्रो व्यायाम हुन्छ यहाँको लागि यसले पेटको मांसपेशीलाई पनि कन्ट्रोल गर्छ ग्यास्ट्रिकलाई पनि कन्ट्रोल गरेर आउँछ यसले सुगरलाई पनि कन्ट्रोल गरेर आउँछ फोर्स दिँदै उठाउँ बिस्तारै श्वास तान्दै रिल्याक्स मजा आयो मित्र अब एकछिन हामी उठक बैठक गरौँ उठ्ने बस्ने अब यसको साइन्टिफिक फर्ममा तपाईलाई उठबस गराउँछु उठबस गर्नु स्वास्थ्यको लागि साह्रै राम्रो यसमा विज्ञान पनि जोडिएको छ यसलाई भगवान गणेशको फेभरेट तरिकाको उठबस गराउँछु यहाँलाई दाहिने हातले देब्रे कान समाउनुस् र देब्रे हातले क्रस गरेर दाहिने कान समाउनुस् अब हेर्नुस् दुवै हात एकअर्कामा क्रस हुन्छ र बस्दाखेरि श्वास तान्दै बस्ने उठ्दाखेरि श्वास छोड्दै ख्याल गर्नु होला किनकि यो क्रिया तपाईको ब्रेनसँग कनेक्सन भएको हुन्छ यो तपाईको मस्तिष्कसँग जोडिएको हुन्छ त्यसकारणले गर्दा श्वासलाई तान्ने र छोड्ने क्रिया मिलाउनु होला श्वास तान्दै बस्ने श्वास छोड्दै उठ्ने तान्दै बसौं छोड्दै उठौं
तान्दै बसौँ, छोड्दै उठौँ, तान्दै बसौँ, छोड्दै उठौँ, तान्दै बसौँ। डाइरेक्ट ब्रेनमा तपाईँको एक्सर्साइज भइरहेछ मित्र। यतिखेर शरीरको त तपाईँको सेकेन्डरी चिज हो, मुख्य त तपाईँको यतिखेर ब्रेनमा साह्रै राम्रो एक्सर्साइज भइरहेको छ। तानौँ, छोडौँ, ब्रेन साह्रै राम्रो एक्टिभ हुँदैछ। तान्दै छोड्दै पुरै गहिरो तानौँ, गहिरो छोडौँ, गहिरो तानौँ, गहिरो छोडौँ, गहिरो तानौँ, गहिरो छोडौँ, गहिरो तानौँ, गहिरो छोडौँ। रिल्याक्स, रिल्याक्स। अब आज तपाईँलाई अलिकति हार्ड एक्सर्साइज पुसअप पनि गराउँछु मित्र। ल आउनुहोस्, एकचोटि पुसअप पनि गरौँ, त्यसपछि हामी योगासनमा प्रवेश गरौँला। अलिकति अझ तताउँ शरीरलाई। महिला मित्रहरूले यसरी गर्न सकिन्छ मित्र। हेर्नुहोस्, खुट्टालाई यसरी राखेर महिलाहरूले यसरी गर्न सक्छौँ, यसरी भने पुरुष मित्रले पुरै उठाएर सुरु गरौँ मित्र। श्वास तान्दै तल, श्वास छोड्दै माथि, तान्दै तल, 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 छोड्दै माथि। रिल्याक्स। अब गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै यसैबाट अब अझै अलिकति हेभी गरौँ एक्सर्साइज आज। अब यसैबाट अगाडि झ्याप्प आउने, झ्याप्प पछाडि जाने। यो दण्डासनले यहाँलाई साह्रै फाइदा दिन्छ मित्र। अगाडि पछाडि, श्वास तान्दै अगाडि, श्वास छोड्दै पछाडि, श्वास तान्दै अगाडि, श्वास छोड्दै पछाडि, फेरि श्वास तान्दै अगाडि, झ्याप्पै अगाडि आउनु, श्वास तानेर यसरी ठ्याक्कै अगाडि गइदिने, फेरि ठ्याप्पै पछाडि गइदिने। हेर्नुहोस् मित्र, श्वास तानेर झ्याप्पै अगाडि, पुरै ठ्याक्कै अगाडि आएर बसिदिने, र श्वास छोड्दै पुरै पछाडि छोडिदिने, फेरि झ्याप्पै अगाडि आइदिने, पुरै पछाडि गइदिने। ओके, रिल्याक्स। बिस्तारै बिस्तारै रिल्याक्स। मजा आयो मित्र, मजा आयो। हामीलाई त मजा आयो। यहाँहरूलाई चाहिँ गर्नुभएको छ भने पक्का मजा आउँछ, गर्नु भएको छैन भने अल्छी लाग्छ। मलाई त यो गर्न अल्छी लागिरहेछ बा, होइन। मजाले गर्नुभयो भने अल्छी लाग्दैन, अल्छी बल्छी खेल्न जान्छ, मजा आउँछ मित्र। जसरी तपाईँलाई गेम खेल्दा मजा आइरहेको हुन्छ, त्यस्तै मजा योग गर्नमा आउँछ। अब आज हामी उठेरै केही आसनहरू गर्छौँ। बिस्तारै उठौँ। अब केही आसन गरौँ उठेर। आसन गर्नुभन्दा अगाडि शरीरलाई प्रिपरेसन, शरीरको ब्यालेन्सलाई ध्यान दिनुहोस्। सर र तलदेखि माथिसम्म अब्जर्भेसन गर्नुहोस्। खुट्टा सही छ कि छैन योगासनलाई गर्नको लागि, कम्मर ठिक छ कि छैन, कम्मर सहज हुनु पर्यो, ढाड गर्दन एकदम स्ट्रेट सिधा हुनु पर्यो। सामान्य रूपमा श्वास लिने र छोड्ने क्रिया जारी रहनु पर्यो। त पहिलो आसन हामी शङ्करासनबाट गर्छौँ आज। दुवै हातलाई गहिरो श्वास तान्दै माथि गर्छौँ र खुट्टालाई 1 फुट जति फटाइदिन्छौँ मित्र। 1 फुट जति खुट्टा फैलिन्छ र हात श्वास तान्दै ल यतिमा फिक्स गरेर रोकिदिउँ शरीरलाई। ठ्याक्कै रोकिदिउँ। ठ्याक्कै शरीर रोकिन्छ, शरीर फिक्स। अब हेर्नुहोला निशाजीलाई, खुट्टाका मांसपेशीलाई पुराका पुरा दबाव परेको छ र यसले तपाईँको कन्स्टिपेसनका प्रब्लमहरू, यसले निद्रा नलाग्ने प्रब्लमहरू, यसले तपाईँका खुट्टाका हाड जोड्नेका नसाका समस्याहरूलाई समाधान गर्छ। सँगै यसमा हात पनि जोडिएको छ। छातीलाई चौडा बनाउनको लागि पनि यो आसन फाइदाजनक छ। खुट्टा सँगसँगै छातीलाई र मेरुदण्डलाई यसले विशेष त मेरुदण्डलाई साह्रै मजबुत बनाउँछ। अब गहिरो श्वास तान्दै उठौँ, श्वास छोड्दै रिल्याक्स, श्वास छोड्दै रिल्याक्स। अब गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ,
गहिरो तानौँ, गहिरो छोडौँ। गहिरो सास तान्नु र गहिरो श्वास छोड्नु जतिखेर अनि जीवनजीले चाहिँ अब सिकाउँदाखेरि खालि सास तानौँ सास छोडौँ सास तानौँ सास छोडौँ भन्नुहुन्छ, के हो यो भने जस्तो लाग्ला। श्वास ब्रेनसँग कनेक्सन हुन्छ, श्वास तपाईँको फोक्सोसँग र अन्य सेलहरूमा जोडिन्छ। र मैले फेरि पनि भन्छु यहाँलाई, श्वासले तपाईँको शरीरमा भएको ग्लुकोजलाई इनर्जीमा परिवर्तन गरिदिन्छ, ऊर्जामा परिवर्तन गरिदिन्छ। मस्तिष्कमा जम्मा भएको ग्लुकोजलाई यसले ऊर्जामा कन्भर्ट गरिदिन्छ। तसर्थ यदि अक्सिजन शरीरमा गएन भने शरीरले ऊर्जा पाएन, किनकि ग्लुकोज त छ, ग्लुकोजसँग मिसिने अक्सिजन छैन, अनि ऊर्जा बन्दै बन्दैन, इनर्जी बन्दै बन्दैन। त इनर्जी बन्नको लागि ग्लुकोज र अक्सिजन चाहिन्छ। ग्लुकोज शरीरमा छ, अक्सिजन बाहिरबाट लिनुपर्छ। गहिरो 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 गहिरो। अब हामी दोस्रो आसन गर्छौँ, निशाजीलाई फलो गर्नुहोला। एक खुट्टालाई अगाडि स्ट्रेट सिधा, एक खुट्टा पछाडि तेर्सोमा, र अगाडिको दाहिने खुट्टा यतिको अगाडि फोल्ड हुन्छ, ब्यान्ड हुन्छ, र हातले गहिरो श्वास तान्दै सिधा। छातीको भाग बाहिर निस्किन्छ मित्र, पेटको भाग भित्र, छातीको भाग बाहिर। हेर्नु होला, पेटको भाग भित्र छ, छातीको भाग बाहिर छ। अनि जति हुन्छ कम्मरलाई धसाएर तन्काउने शरीरलाई। आसनलाई फिक्स गरिदिनुहोस् यतिमा। र स्क्रिनमा हेरिरहनु भएको छ तपाईँले, यदि यो कार्यक्रम र तपाईँलाई कहीँ कन्फ्युजन लागिरहेछ भने तपाईँले यो पेजबाट कार्यक्रम लाइभ गइरहेको छ, यो पेजमा तपाईँले कार्यक्रमको कमेन्ट बक्समा तपाईँलाई लागेको जिज्ञासा र कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ। र कार्यक्रमलाई धेरैभन्दा धेरै मान्छेसम्म पुर्याउनको लागि तपाईँको पनि दायित्व बन्दछ मित्र। यसलाई सेयर गरिदिनु होला मित्र, र धेरैभन्दा धेरै मित्रसँग यो कार्यक्रम पुग्नको लागि मद्दत गर्नुहोला। बिस्तारै सामान्य अवस्थामा फर्क्यौँ, गहिरो श्वास लिँदै लिँदै रिल्याक्स रिल्याक्स। अब यसलाई अर्को साइडबाट गर्नको लागि हामी शरीरलाई प्रिपरेसनमा ल्याउँ। सास लिँदै श्वास छोड्दै रिल्याक्स शरीर। र अब अपोजिट साइडबाट, अघि दाहिने खुट्टा अगाडि थियो, अब देब्रे खुट्टा अगाडि हुन्छ, देब्रे खुट्टा अगाडि। अब फेरि शरीरलाई ब्यान्ड गरिदिउँ, एकदम स्ट्रेटमा खुट्टा, पछाडिको खुट्टा एकदम स्ट्रेट, अगाडिको खुट्टा स्ट्रेट। अब हेर्नुहोस्, पेटको अहिलेसम्म पेटको भाग अगाडि छ भने अब यसलाई हामी यसरी एकचोटि फेरि हेर्नु होला। त्यो पेटको भाग अगाडि छ, पेट र ढाडलाई कसरी मिलाउने, जस्तै खुट्टालाई त मिलाउन सिक्यौँ हामीले। खुट्टा एकदम, यो खुट्टा खुम्चिएर यो मांसपेशीहरू टाइट हुन्छ र यो खुट्टा एकदम स्ट्रेट हुन्छ। अब हेर्नुहोस् एकचोटि मलाई फोकस गरेर, अहिलेसम्म यो भाग पेटको भाग अगाडि, छातीको भाग अगाडि छ भने अब यसलाई कसरी मिलाउने भन्दा यसरी हेर्नुहोस्, यो पेट भित्र जान्छ, छाती अगाडि आउँछ, पेट सट्ट भित्र जान्छ, छाती अगाडि आउँछ। र छाती अगाडि आएपछि हातलाई मजाले तन्काएर माथि ल हेर्नुहोस्, अनि बल्ल छाती तन्काइदिने। अब छाती तिनिक्क हुन्छ। अब हेर्नुहोस् निशाजीलाई ध्यान दिएर, यसले तपाईँको अघि मैले यसका फाइदाहरू तपाईँलाई सरसर्ती बताइसकेका छु। यसका अन्य फाइदाहरू शरीरलाई स्लिम बनाउँछ। जसरी तपाईँले निशाजीको शरीर एकदम स्लिम देखिरहनु भएको छ, अझ योभन्दा पनि बढी स्लिम बनाउन चाहनुहुन्छ शरीरलाई भने उहाँले भन्दा अझ बढी तपाईँले गर्नुपर्छ। निशाजी नियमित रूपमा दिनको 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा योग गर्नुहुन्छ। उहाँभन्दा बढी स्लिम फिगर तपाईँलाई चाहियो भने अझ उहाँले भन्दा बढी योग गर्नुपर्ने हुन्छ, अझ बढी मेहनत गर्नुपर्ने हुन्छ। जति धेरै मेहनत गर्नुहुन्छ त्यति धेरै फल पाउनुहुन्छ। अब बिस्तारै गहिरो श्वास तानेर हात छोड्दै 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 रिल्याक्स, बिस्तारै फर्क्यौँ। अब हामी अर्को आसन गर्छौँ, गहिरो श्वास तान्दै गहिरो श्वास छोड्दै। कटिचक्र आसनको आज अर्को भेरिएन्ट सिकाउँछु यहाँलाई।
खुट्टालाई बिल्कुल स्ट्रेट सिधा तरिकाले माथि ल्याउनु होला र देब्रे खुट्टालाई दाहिने हातले समातेर शरीरलाई पछाडि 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 घुमाइदिनु होला। अर्को हात बिल्कुल स्ट्रेट छ। निशाजीलाई एकदम निहालेर हेर्नुहोस्, एकदम ध्यान दिएर हेर्नुहोस्। यो आसनले तपाईँको कन्सन्ट्रेसन पावर पनि बढाउँछ, तपाईँको ध्यान गर्न सक्ने क्षमता पनि बढाउँछ, तपाईँलाई कुनै पनि काममा डेडिकेसन एकदम डेडिकेट भएर लागि परेर काम गर्नलाई सघाउँछ, फोकस गर्न सिकाउँछ। शारीरिक फाइदा त यसको छँदैछ, मानसिक फाइदा पनि अत्याधिक यसले तपाईँलाई दिन्छ। अब गहिरो श्वास लिएर गहिरो श्वास छोड्दै बिस्तारै खुट्टा तल रिल्याक्स। यो आसनलाई हामी अर्कोपट्टिबाट गरौँ। अब अर्को खुट्टा अगाडि, दाहिने खुट्टा अगाडि, देब्रे हातले दाहिने खुट्टालाई समाउने, खुट्टा बिल्कुल स्ट्रेट। अब हातलाई पछाडि र कम्मरलाई बटाइदिनु। कम्मर बटारिएको छ, खुट्टा सिधा छ, हात सिधा छ र आँखालाई जहाँ तपाईँले हेर्नुहुन्छ त्यहाँ एकदम फोकस गरेर राखिदिनुहोस्। र मैले यसको अन्य फाइदा पनि बताइरहेको छु यहाँलाई। सँगसँगै यसले तपाईँको खुट्टाको थाइको भागलाई स्लिम बनाउँछ, यसले तपाईँको खुट्टाका मांसपेशीहरूलाई बलियो बनाउँछ, तपाईँलाई हिँड्न डुल्न दैनिक रूपमा काम गर्नको लागि सहज बनाउँछ। दिनभरिको थकान, भोलि आउने थकान, पछि आउने थकानलाई पनि अहिले नै यसले नियन्त्रण गरिसकेको हुन्छ मित्र। अहिले थकान लाग्यो, अहिले नियन्त्रण होइन मित्र, पछि आउने थकानलाई यसले अहिले नियन्त्रण गरिदिन्छ यो आसनले। गहिरो श्वास तानेर श्वास छोड्दै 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 रिल्याक्स। अब गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। अब फेरि आफ्नो पोजिसनमै फर्क्यौँ। जसरी तपाईँ बस्नुभएको थियो पहिला त्यसै गरी आफ्नो पोजिसनमा आउनुहोस्। शरीरलाई फेरि तपाईँ प्रिपरेसनमा राख्नुहोस्। शरीर मेरो एकदम ठिक छ कि छैन, शरीर ब्यालेन्स छ कि छैन। आफ्नो शरीरलाई तपाईँको सूक्ष्म शरीरले निहाल्छ। म सिधा बसिरहेको छु कि छैन, मेरो ढाड सिधा भएको छ कि छैन, मेरो गर्दन सिधा भएको छ कि छैन, मेरो कम्मर सहज छ कि छैन र मैले हातलाई स्वतन्त्र रूपमा छोडिरहेको छु कि छैन, एकदम निहाल्नुहोस्। शरीर बिल्कुल आफ्नो कन्ट्रोलमा छ। शरीरलाई जसरी चाहनुहुन्छ त्यसै गरी चलाउन सक्नुहुन्छ। शरीरमा कुनै पनि किसिमको बाधा, शरीरमा कुनै पनि किसिमको अडचन आउने छैन। फेरि गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब अलिकति शरीरलाई मोडेर गर्ने आसन गरौँ। सामान्य रूपमा शरीरलाई मोड्नको लागि अब हामी बसेर के आसन गर्छौँ। सहज रूपमा बसौँ र अर्को आसनको लागि निशाजीलाई एकदम निहालेर हेर्नुहोला। एउटा खुट्टा बिल्कुल सिधा हुन्छ मित्र, बिल्कुल सिधा हुन्छ खुट्टा र दाहिने खुट्टालाई सिधा राखेर देब्रे खुट्टालाई भुइँमा टेकेर पैतालाले र जुन खुट्टा टेकिएको छ त्यही हातले खुट्टालाई प्रेसर क्रिएट गर्दै हामी बिस्तारै मोडिन सक्छौँ। र हातलाई बिल्कुल क्रस गरेर कान माथिबाट अगाडि लगिदिउँ र अर्को हातलाई समाइदिउँ। गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै। महिलाहरूको लागि अत्यन्तै फाइदाजनक छ यो आसन। उमेर बित्दै जाँदा महिलाहरूमा ढिला विवाह गर्ने समस्या देखिएमा, महिलाहरूमा हुने विभिन्न यौन समस्याहरूले गर्दा, महिलाहरूमा हुने विभिन्न अन्य कारणहरूले गर्दा पाठेघरमा विभिन्न समस्याहरू आइरहेको हुन्छ। पाठेघरका क्यान्सरहरू पनि देखिन सक्ने सम्भावनाहरू हुन्छ। महिनामारीका बेलामा अत्याधिक दुखाइ, अत्याधिक रक्तस्राव जस्ता समस्याहरू देखिन सक्छन्। ती सबै कुराहरूको लागि नियन्त्रण गर्नको लागि यो आसन फाइदाजनक छ। यसका अन्य फाइदा भनेको शरीरलाई स्लिम बनाउँछ, कम्मरलाई लचिलो बनाउँछ, मांसपेशीहरू बलियो बनाउँछ, शरीर पुरै मोडिएको छ। फुल फिगरमा हेर्नुहोस् यो आसनलाई र यस्तै गरी तपाईँले यो आसन कार्यक्रम सकिएपछि पनि पज गरेर यहाँले यो आसनलाई हेर्नुहोला। अब गहिरो श्वास तान्दै बिस्तारै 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 फर्क्यौँ र श्वास छोड्दै रिल्याक्स। अब यसको अर्को साइडबाट पनि हामी शरीरलाई मोड्छौँ। अब अर्को खुट्टालाई बिल्कुल स्ट्रेट गर्छौँ र देब्रे खुट्टाले भुइँ टेक्छौँ र देब्रे हातले खुट्टालाई प्रेसर क्रिएट गरेर
बिस्तारै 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 शरीरलाई मोडिदिउँ। अब खुट्टाको भाग पुरै तन्किन्छ मित्र, र मैले यसका फाइदाहरू यहाँलाई बताइसकेको छु। यसका धेरै फाइदाहरू छन् मित्र। मैले केही फाइदाहरूको चर्चा गरेँ। महिलाहरूमा यसको अत्यन्तै फाइदा छ, पुरुषहरूमा पनि यसको अत्यन्तै फाइदा छ। शरीरका मांसपेशीहरूलाई बलियो बनाउँछ, हाड जोड्नेहरूलाई मजबुत बनाउँछ, शरीरको रक्तस्रावलाई यसले नियन्त्रण गर्दछ, कोलेस्ट्रोललाई कन्ट्रोल गर्दछ। अझ महिलाहरूमा त अत्याधिक धेरै फाइदा छ यसको। फ्याटलाई कन्ट्रोल छ। अझ प्रेसरलाई तपाईँले कन्ट्रोल गर्न चाहनुहुन्छ, प्रेसर एकदम हाई छ या लो छ, प्रेसरलाई एकदम सेन्टर पोइन्टमा राख्न चाहनुहुन्छ भने पनि यो आसनलाई ट्याक्कै तपाईँले फिक्स गरेर राख्ने कोसिस गर्नुहोला। अब गहिरो श्वास तारेर बिस्तारै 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 सामान्य अवस्थामा। अब सहज रूपमा बसौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ, गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब हामी यसैबाट पछाडि झुक्ने आसन गर्छौँ। अब पछाडि झुक्ने आसनको लागि दाहिने खुट्टालाई, निशाजीलाई फोकस गरेर हेर्नुहोस्, दाहिने खुट्टालाई बिल्कुल स्ट्रेटसँग सिधा राखिदिन्छौँ र देब्रे खुट्टालाई फोल्ड गरेर आफ्नो थाइको खुट्टाको बीच भागमा जहाँ यो नाङ्ग हुन्छ लगभग त्यहाँ फोल्ड गरेर खुट्टालाई राखिदिउँ र बिस्तारै खुट्टा उठाउँदै आफूतिर तानौँ र खुट्टाले सकिन्छ भने टाउको भागलाई छुने कोसिस गरौँ। कम्मर पुरै धसिएर अगाडि गएको छ। यो आसन गर्दा तपाईँ पछाडि झुक्नु भएको छ मित्र, पछाडि झुकिएको छ। फुल फिगरमा यो आसनलाई हेर्नुहोस् एकचोटि। अलिकति एडभान्स फर्ममा योग गर्दाखेरि तपाईहरू यो आसनमा प्रवेश गर्नुहुन्छ। यो एडभान्स आसन हो। यदि तपाईले यो आसन गर्न जानिरहनु भएको छैन भने मित्र, यसलाई पज गरेर एक एक स्टेपलाई निहालेर हेर्नुहोस्। बिस्तारै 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 यो कार्यक्रम तपाईले पेजमा, हाम्रो प्राइम एसडी टेलिभिजनको अफिसियल पेजमा पनि पाउनुहुन्छ। मोटिभेसन नेपाल युट्युब च्यानलमा पनि यो कार्यक्रम पाउनुहुन्छ। यो कार्यक्रमलाई पज गरेर तपाईँ आसनहरू मिलाउनु होला। यसका फाइदा म फेरि बताउँछु यहाँलाई। बिस्तारै गहिरो श्वास तानेर श्वास छोड्दै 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 बिस्तारै खुट्टालाई छोडिदिउँ, रिल्याक्स। हातलाई सहज अवस्थामा, खुट्टालाई सहज अवस्थामा। अब यो आसन हामी अर्कोपट्टिबाट गर्छौँ, अर्को साइड फर्क्यौँ। अब अघि जुन खुट्टा अगाडि थियो त्यो खुट्टा पछाडि जान्छ, जुन खुट्टा पछाडि थियो त्यो खुट्टा अगाडि आउँछ। अपोजिट साइडबाट एक एक तरिकाले निहाल्नु होला यो आसनलाई। पहिला बस्ने पोजिसन हेर्नुहोस्, खुट्टाको पोजिसन मिलाउनुहोस् र त्यसपछि खुट्टालाई बिस्तारै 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 उचालेर टाउकोसँग छुवाउने कोसिस गर्नुहोस्। अब यो आसनले मेरुदण्डलाई साह्रै मजबुत गराउँछन् मित्र। मेरुदण्ड एकदम तगडा। यो आसनलाई तपाईँ नियमित रूपमा गर्न सक्नुभयो भने मित्र, 80 का उमेरमा, 90 का उमेरमा पनि कुप्रो पर्ने समस्या देखिँदैन। अक्सर 60, 65, 70 भएपछि मेरुदण्ड कमजोर भइदिन्छ। मेरुदण्ड कमजोर भइसकेपछि शरीर कुप्रिन थाल्छ। हाम्रो शरीरलाई स्ट्रेट राख्ने, सिधा राख्ने काम मेरुदण्डको हुन्छ, किनकि जसरी घरको मूल पिल्लर हुन्छ त्यसै गरी हाम्रो शरीरको मूल पिल्लर पनि, मूल खम्बा पनि हाम्रो मेरुदण्ड हो। मेरुदण्ड कमजोर भयो भने शरीर त कुप्रिन्छ नै, सँगै धेरै किसिमका रोगहरूले पनि आक्रमण गर्न थाल्छन्। त मित्र, मेरुदण्डलाई बलियो बनाउनको लागि यो आसन साह्रै राम्रो छ। फेरि फुल फिगरमा हेर्नुहोस् यो आसन। अझ शरीरलाई बलियो बनाउनको लागि त आफ्नै ठाउँमा यसका फाइदाहरू छँदैछन्। अब गहिरो श्वास तानौँ र श्वास छोड्दै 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 रिल्याक्स, रिल्याक्स। बिस्तारै सहज अवस्थामा फर्क्यौँ, बिस्तारै सहज रूपमा शरीरलाई बिल्कुल सहज राखौँ। अब एउटा अन्तिम आसन गर्छौँ र त्यसपछि हामी ध्यान प्राणायाममा जान्छौँ। अब अगाडि झुकेर गर्ने आसनको लागि खुट्टालाई बिल्कुल स्ट्रेट राखिदिनुहोस्, सिधा। यसरी खुट्टा सिधा राखिदिन सक्छौँ, खुट्टा बिल्कुल सिधा हुन्छ।
र अब जति सक्नुहुन्छ एक भित्ता, दुई भित्ता, तीन भित्ता या पुराका पुरा टाउकोले घुँडा छुन सक्नुभयो भने पुराका पुरा झुक्ने कोसिस गर्नुहोला। निशाजीलाई एकदम ध्यान दिनुहोस् कि उहाँको पोजिसन कसरी छ हेर्नुहोस्। ढाड सिधा छ, गर्दन सिधा छ, खुट्टा बिल्कुल सिधा छ। अब बिस्तारै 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 अगाडि झुक्दै जाउँ। श्वास तानेर श्वास छोड्दै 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 दुवै हातले खुट्टालाई समाउन सक्छौँ। दुवै हातले खुट्टालाई समाउँदै टाउको पुरै घुँडासँग टाँसिन्छ। अब यसले पनि तपाईँका शरीरलाई त बलियो बनाउँछन् नै मित्र, मांसपेशीलाई त बलियो बनाउँछ नै मित्र, मेरुदण्डलाई त बलियो बनाउँछ नै मित्र। सँगसँगै कन्स्टिपेसनका लागि, कब्जियतका लागि पनि यो आसन अत्यन्तै फाइदा छ। कब्जियत छ भने पनि कब्जियतका समस्या पनि यसले ठिक पार्छ। होल्ड गरिदिनुहोस् केही सेकेन्ड र अब बिस्तारै गहिरो श्वास तान्दै बिस्तारै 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 फर्किन सक्छौँ। गहिरो श्वास तानेर श्वास छोड्दै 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 रिल्याक्स र अब सहज रूपमा सहजानन्द तरिकाबाट पलेटी कसेर बसौँ र शरीरलाई बिल्कुल पलेटी कसेर राखिदिनुहोस्। अब फेरि ढाड सिधा, गर्दन सिधा, एकदम स्ट्रेट। र अब हामी प्राणायाममा प्रवेश गर्दैछौँ। अब हामी योगसँगै प्राणायाम गर्छौँ। आउनुहोस् प्राणायाम गरौँ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। त मित्र, मैले प्राणायाम भनेको के हो, प्राणायाम कसरी गर्ने, यो विषयमा पनि यहाँलाई जानकारी गराइरहेको छु। यहाँको प्राण शक्तिलाई मजबुत गराउनको लागि प्राणायाम गरिन्छ। गहिरो श्वास प्राणायाम श्वाससँग गरिने क्रिया हो। श्वास तानेर, श्वास छोडेर र श्वास रोकेर, तीन तरिकाबाट गर्न सकिन्छ प्राणायामहरू। श्वासको माध्यमबाट श्वास तान्दै, श्वास छोड्दै र श्वास रोकेर। श्वास रोक्नको लागि यदि प्रेसर हाई छ भने श्वास रोक्न सकिन्न। मुटुका बिरामीले श्वास रोक्न सकिन्न, छारे रोगका बिरामीले श्वास रोक्न सकिन्न र मस्तिष्कमा प्रब्लम छ भने श्वास रोक्न सकिन्न, बाँकीले श्वास रोक्न सकिन्छ। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब आज नाकबाट गहिरो श्वास तान्ने र मुख खोलेर श्वास पुरा फाल्ने। तानौँ पुरै। यो ट्याङ्की यहाँनिर एउटा फोक्सो छ, तपाईँको श्वास भर्ने एक ट्याङ्की। यसलाई पुरै भरिदिउँ र श्वास छोडौँ मुखबाट। पुरा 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 पेट खाली गरिदिउँ। फेरि तान्दै उठौँ। पेट थिचिनुपर्छ र पुरै पेटदेखि नै, नाभिदेखि नै, तपाईँको नाइट्रोदेखि नै पुरै श्वास फालिनुपर्छ। पुरै नाइट्रोदेखि नै, नाभिदेखि नै पेट श्वास भित्र फाल्ने, पेट थिचेर। फेरि तानौँ। यसले तपाईँको मनको शुद्धि गर्छ मित्र। गर्दै जाउँ गर्दै जाउँ गर्दै जाउँ। निशाजीले जसरी गरिरहनु भएको छ गर्दै जाउँ। मनको शुद्धि गर्छ, मनलाई यसले ताजा राख्छ, शरीरमा स्फूर्ति बरकरार राख्छ, शरीरमा तन्दुरुस्ती बरकरार राख्छ, शरीरमा आनन्द बरकरार राख्छ। दिनभरि ऊर्जालाई घट्न दिँदैन, ऊर्जालाई नियन्त्रणमा राखिरहन्छ। मस्तिष्कलाई डाउन हुन दिँदैन। कन्सियसनेस, हाम्रो चेतनालाई उच्च राख्नको लागि प्राणायाम फाइदाजनक छ। तान्दै जाउँ। गहिरो तानौँ र मुखबाट गहिरो छोडौँ। फेरि गहिरो तानौँ, पुरै भरौँ साथी, पुरै आनन्दसँग र पुरा छोडौँ। पुरा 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 छोडौँ। अब हामी अर्को प्राणायाम गरौँ। आज हामी मुखबाट सास फाल्छौँ। हिजो हामीले कपालभाती गर्दैौँ, नाकबाट सास फाल्यौँ, भस्त्रिका गऱ्यौँ, नाकैबाट सास फाल्यौँ। अब आज हामी मुखबाट पेटलाई धक्का दिँदै छातीको श्वास बाहिर। हिजोको साउन्ड थियो भने आजको साउन्ड
पुरै सासको फोहरालाई बाहिर फालौँ, छाती पुरै तन्किन्छ, फोक्सो पुरै कचाकुचुक हुने गरी पुरै फोक्सोमा धक्का दिउँ, गर्दै जाउँ मित्र। यो कार्यक्रम जतिजना मित्रले हेरिरहनु भएको छ, सारा नेपालीहरूमा यो कार्यक्रम पुर्याउने दायित्व तपाईँ हामी सबैको हो मित्र। अबको नेपालको अभियान स्वस्थ नेपाली सक्षम नेपाली, स्वस्थ नेपाली सक्षम नेपाली, यानी कि नेपाल स्वस्थ छ, नेपालीको तन स्वस्थ छ, नेपालीको मन स्वस्थ छ, नेपालीको मस्तिष्क स्वस्थ छ। हरेक काम गर्नको लागि नेपाली सक्षम छन्, शरीरमा ऊर्जा छ। हरेक काम गर्नको लागि नेपाली सक्षम छन् किनकि बुद्धि छ। हरेक काम नेपाली सक्षम छन् गर्न किनकि त्योसँग चेतना छ, त्यसको ज्ञान छ। त्यसकारणले गर्दा शरीरलाई स्वस्थ राखौँ, आफूले गर्ने कर्मको ज्ञान राखौँ, ज्ञान पनि छ र शक्ति पनि छ। ज्ञान पनि छ, शक्ति पनि छ, ज्ञान पनि छ, शक्ति पनि छ। यो दुईटा चिज हामीमा भयो भने नि सम्पन्नताको लागि, अमेरिका जस्तै धनी बन्नको लागि नेपालीलाई कसैले रोक्न सक्दैन। क्यानाडा, युरोप, इन्डिया, चाइना जस्तो धनी बन्नको लागि हामीलाई कसैले रोक्न सक्दैन। दिँदै जाउँछ, कसैले रोक्न सक्दैन। किन भन्दा नम्बर 1 शरीर स्वस्थ छ, न प्रेसरले ढलाओस्, न सुगरले गलाओस्, न आज ओहो म रोगी छु, ढाड दुखिरहेछ, कम्मर दुखिरहेछ, गर्दन दुखिरहेछ, म त बुढेसकाल लाग्यो, काम गर्न सक्दिनँ, त्यो समस्या छैन। अब नेपालीमा नियमित रूपमा योग गर्नुभयो भने र यसले काम गर्न सक्ने क्षमता पनि बढाइदिन्छ। त्यसैले स्वस्थ नेपाली सक्षम नेपाली अब हामी यही कार्यक्रमलाई अगाडि बढाउँछौँ। अब यसलाई भस्त्रिकाको फर्ममा हामी लैजान्छौँ अलि फास्टमा, 1 सेकेन्डमा एकचोटि। अब धक्का ठुलो हुन्छ, धक्का ठुलो हुन्छ, फोर्स ठुलो हुन्छ, श्वास रफ्तारमा फालिन्छ। धक्का दिँदै जाउँ मित्र, धक्का दिँदै जाउँ, धक्का दिँदै जाउँ, धक्का दिँदै जाउँ। रिल्याक्स, गहिरो श्वास तानौँ, ढाड सिधा, गर्दन सिधा, मुखमा भइरहेको शीतलतालाई महसुस गरौँ र मुखमा जम्मा भएको श्वाससँगै र्याललाई निलिदिउँ मित्र। यो एन्टिबायोटिक औषधि हो, जसरी डक्टरले एन्टिबायोटिक औषधि दिन्छ पेट सफा गर्नको लागि, त्यसै गरी हामीले पेट सफा गर्ने एन्टिबायोटिक पाएका छौँ सित्तैमा मुखमा। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। अब अलिकति तेज रफ्तारमा हातको सहायता लिँदै, फोर्स लिँदै, अलिकति पावरफुल तरिकाले 1 सेकेन्डमा 2 चोटि, यो अन्तिम धक्का हो मित्र, 1 सेकेन्डमा 2 चोटि। जाग नेपाली, जाग नेपाली, जो जागत है वो पावत है, जो सोबत है वो खोबत है। जो जाग्छ उसैले पाउँछ, जो सुत्छ उसैको गुम छ। अल्छीहरूलाई रफ्तार तेज भएकाहरूले कुल्चिएर अगाडि बढ्छन् मित्र। भाग्यले खोज्दै खोज्दै तपाईँको दैलोमा आउँदैन, याद राख्नुहोस्। भाग्य तपाईँलाई खोज्दै खोज्दै तपाईँको ढोका ढकढकाउँदै म आएँ खोल, म आएँ तिमीलाई बनाउनको लागि, म आएँ तिमीलाई धनी बनाउनको लागि भनेर भाग्य तपाईँको दैलो खोज्दै खोज्दै आउँदैन। तपाईँले खोज्दै जाने हो तपाईँको कर्मलाई। तपाईँले फेला पार्ने हो। तपाईँलाई आएर भाग्यले च्याप्प समातेर ल अब त धनी बनिस् त, स्वस्थ बनिस् त, समृद्ध बनिस् भन्दैन। तपाईँ आफै खोज्दै जाने हो तपाईँको सफलतालाई। त्यतिसम्म गर्नु जबसम्म तपाईँको पुराका पुरा शरीर थाक्दैन। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ र अन्तिम धक्का अझै फेरि गर्दै जाउँ।
जबसम्म सफलता हात पर्दैन गर्दै जानुस्, चाहे मृत्युले चिहानसम्म किन नपुर्याइदियोस्, आराम नगर्नुहोस्। सफलतालाई पछ्याएको पछ्याए, खोजेको खोजे, खोजेको खोजे। भागवत गीताले दिन खोजेको सन्देश पनि यही छ। तबसम्म गर, उठ कुद दौड, तबसम्म गर जबसम्म तिमी थाक्दैनौ, तबसम्म गर। जब थाक्छौ तब फेरि गर, तब फेरि गर। फेरि थाक्छौ तब फेरि गर। जबसम्म अन्तिम चितामा पुग्दैनौ तबसम्म गरिराख। यदि गर्दै गयो भने चितामा पुग्न भन्दा अगाडि नै तिमी सफल, समृद्ध र सम्पन्नशाली भइसक्छन्। दुनियाँले तिम्रो च्याप्टर पढ्नेछन्, पाठ पढ्नेछन् कि क्या मान्छे थियो यार। तबसम्म गर। रिल्याक्स। बिल्कुल सामान्य अवस्थामा सास, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। ध्यान श्वासमा, गहिरो श्वास भित्र जाँदैछ। यो श्वासले तपाईलाई शान्ति सँगै लिएर आइरहेको छ। शान्ति मात्र होइन मित्र, यसले समृद्धि पनि सँगै लिएर आउँछ। समृद्धि यानी कि तपाईको अर्थव्यवस्थासँग जोडिन्छ, तपाईको जीविकोपार्जनसँग जोडिन्छ, तपाईको सफल जिन्दगीसँग जोडिन्छ। हो आजको आवश्यकता भित्रबाट शान्ति, बाहिरबाट प्रगति। भित्र भरपूर शान्ति होस् शरीरमा, भित्री शरीरमा, साइकोलोजिकल बडीमा। भित्रबाट पूर्ण शान्त। बाहिर दुनियाँमा जति आतंक मचियोस्, बाहिर दुनियाँमा जति क्रान्ति मचियोस्, बाहिरी दुनियाँमा मेरो शरीरले जति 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 भागदौड गरोस्, बाहिरी दुनियाँमा मेरो शरीर दुनियाँको रफ्तार, दुनियाँको क्रान्तिसँग जति कुदोस्, तर भित्रबाट शरीर बिल्कुल शान्त रहन्छ। बाहिरी शरीर चल्छ, छटपटिन्छ, दौडिन्छ, मच्चिन्छ, तर भित्री शरीर बिल्कुल शान्त बस्छ। यही हो भित्रबाट शान्ति, बाहिरबाट भरपूर प्रगति। आजको आवश्यकता 21औं शताब्दीका लागि सबैभन्दा ठूलो आवश्यकता यही हो मित्र। भित्रबाट भरपूर शान्त होस् मान्छेको जीवन र बाहिरबाट भरपूर प्रगति होस् मान्छेको जीवन। यही हो योगले दिने सन्देश, यही हो ध्यान र प्रणामले दिने सन्देश। बिल्कुलै दुवै हातलाई घर्षण गर्दै आँखामा न्यानो स्पर्शको साथमा बिस्तारै। आँखा मेरा स्वस्थ छन्, अनुहार चम्किलो छ। दुवै हातलाई गर्दनमा स्पर्श दिनुहोस्। घाँटी स्वस्थ छ, गर्दन स्वस्थ छ। छातीको हृदयमा हात राखिदिनुहोस्, छातीलाई बिस्तारै मसाज गरिदिनुहोस्, न्यानो स्पर्श लगाइदिनुहोस्। मेरो मुटु ठिक छ, मेरा ढुकढुकीहरू ठिक छन्, मेरा मांसपेशी यहाँका रक्त सञ्चारहरू ठिक छन्, मेरा मुटुका ब्यालेन्स ठिक छन्, ढुकढुकीका ब्यालेन्स ठिक छन्। अब पेटमा स्पर्श गर्दै पेटलाई स्वस्थ राख्दै बिस्तारै आँखा खोलौँ त मित्र। फेरि पनि गुड मर्निङ। जागो नेपाली, दौड नेपाली, कुद नेपाली, लक्ष्यलाई भेट्टाउ नेपाली, स्वास्थ्य नेपाली, सक्षम नेपाली। र आजको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक धन्यवाद, हार्दिक आभार। हामीसँगै योग निरन्तर गर्नुहोला। यो कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। फेरि पनि हार्दिक अनुरोध गर्छु ताकि हरेक नेपालीले यो कार्यक्रम हेर्न जरुरी छ। हरेक नेपालीसम्म यो कार्यक्रम पुग्नको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। र तपाईका जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखिदिनुहोस्। भोलि तपाईको प्रतिक्रिया म अवश्य पनि राख्नेछु। आजको लागि क्यामेरामा खटिनुभएका सम्पूर्ण मित्रहरू, अनिलजी, वेदजी, प्रविधिमा खटिनुभएका सुबोधजी, किरणजी, सबैलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमबाट निर्देशक मुस्कान ढकालज्यू सहित साथी निशा श्रेष्ठ र म सिमोन नेउपाने बिदा चाहन्छौँ। भोलि फेरि 6 बजे तपाईको टेलिभिजन स्क्रिनमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा चाहे। नमस्कार, शुभ होस्, जय होस्, मङ्गल होस्।